मैले के देख्छु भने यो पार्टी फेरि एकचोटि राम्रो रिभाइभ हुने पुरै सम्भावना छ माओवादी पार्टी जनतामा अहिले स्थानीय तहको निर्वाचनबाट एउटा सन्देश के हो भने जनता चाहिँ अहिले पनि माओवादी पार्टीको हातमा नै देशको चाबी चाहिँ दिन चाहन्छन् देशको राजनीति कता लैजाने भन्ने कुराको फैसला माओवादीले गरोस् भन्ने चाहना छ जनताको भन्ने कुरा प्रष्ट देखिएको छ हामी माओवादी नेता कार्यकर्ताहरू जो यो बिचमा जति मेहनत गर्नुपर्ने जति एकताबद्ध हुनुपर्ने जति जनताको बिचमा जानुपर्ने त्यहाँ कहीँ कमी छन् भन्ने कुरा पनि हामीले चाहे महाधिवेशनमा हो चाहे केन्द्रीय समितिका बैठकमा होस् चाहे हाम्रा थाई समिति पदाधिकारीको बैठकमा हामीले यसलाई रियलाइज गर्दै आएका छौँ र म आज तपाईँहरू सबै कमडहरू र यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका कमडहरूलाई गहिरो गरी यो आत्मसात गर्न जनता हामीसँग छन् अहिले पनि मैले सधैँ भन्ने गरेको छु स्थानीय तहको निर्वाचनमा हामीले पार्टीभित्रको व्यवस्थापनलाई राम्रो गर्न सकेको भए देशको एक नम्बर कम्युनिस्ट पार्टी बन्ने वस्तुगत आधार क्लियर देखिन्छ त्यो कुनै मनोगत मूल्याङ्कनको कुरा होइन हामीले पहिला जितेका पचासभन्दा बढी स्थानीय तह जहाँ जनमत हाम्रै पक्षमा छ त्यो तराई मधेस पहाड सबैतिरको हेर्दा अझ मुख्य त तराई मधेसको जनमत हाम्रै पक्षमा हुँदाहुँदै पनि हामीले आन्तरिक व्यवस्थापन राम्रोसँग गर्न नसक्दा त्यति गुम्यो हाम्रो यदि त्यो नगुमेको हुन्थ्यो भने आज हामी देशको पहिलो कम्युनिस्ट पार्टी बनिसकेका हुन्थ्यौँ त्यहाँ कम्युनिटहरू हामी सबैले चिन्तन गरौँ मनन गरौँ आत्मसात गरौँ